सो गाइज यति गरिसकेपछि आई अज्युम द्याट तपाईँले क्लियरली देख्न सक्नुहुन्छ हाम्रो एकदमै पर्फेक्ट म्याप अफ नेपाल चाहिँ कम्प्लिट भइसकेको छ है। ब्रेथ चाहिँ हामीहरूको टोटल यो पनि 4 सेन्टिमिटर भयो, यो तलको पनि हाम्रो कति भयो 4 सेन्टिमिटरकै भयो है गाइज। ल एकचोटि तपाईँले बक्स बनाइसकेपछि यसरी बक्सलाई चाहिँ मजासँग लाइन बनाएर जोड्नु होला आफ्नो लामो स्केलको प्रयोगले। नोटिस गर्नुहोस् यो सबै सेन्टर मार्किङ हो, सेन्टरमा मार्किङ गरेर राखेको छौँ हामीहरूले एक्सेप्ट फर दिस। म्याप बनाउँदाखेरि यो डिरेक्सनमा प्रोसिड गरिसकेपछि अब यहीँबाट यसरी यसलाई घुमाएर यहाँबाट चाहिँ कन्टिन्यू नगर्नको लागि किन म रेकमेन्ड गर्छु भन्दाखेरि चाहिँ एकदमै 5 मिनटमा कसरी ड्र गर्न सक्नुहुन्छ भनेर मैले तपाईँले यता देखाएँ भनेर म एक्सपेक्ट गर्छु। सो गाइस हामीहरू सबैजनालाई थाहा छ कि यो वर्ष 2080 बाट चाहिँ क्लास 10 एसईको स्टुडेन्टहरूको एउटा जुन सोशल स्टडिज भन्ने सब्जेक्ट हुन्थ्यो अघिल्लो वर्षसम्म त्यो चाहिँ सामाजिक भन्ने सब्जेक्टमा कन्भर्ट भइसकेको छ। र सोशल स्टडिज सामाजिकमा कन्भर्ट होस् चाहे अथवा सोशल स्टडिजको सिलेबस नै टोटली चेन्ज होस्, एउटा क्वेसन चाहिँ सधैँ फिक्स हुन्छ गाइस सोशल स्टडिज अथवा सामाजिकको एक्जामिनेसनमा, त्यो भनेको म्याप अफ नेपालको क्वेसन हो। यस गाइस तपाईँको बोर्ड एक्जामिनेसनमा ग्रुप सीमा 7 मार्क्सको लागि सोधिने म्याप अफ नेपाल एउटा यस्तो क्वेसन हो जसमा तपाईँले नेपालको नक्सा राम्ररी ड्र गर्न सकेर सिर्फ केही यस्तो पपुलर केही लोकेसनहरूलाई पिन पोइन्ट गर्न सक्नुभयो भनेदेखि तपाईँले यो 7 मा 7 मार्क्स ल्याउन सकिने क्वेसन हो। त्यही पनि स्टुडेन्टहरूले चाहिँ यसलाई नेग्लेक्ट गरेको कारणले अथवा कोही स्टुडेन्टहरूले त टेक्निकै होइन म्याप अफ नेपाल बनाउने टेक्निक अनि त्यसपछि लोकेसनहरूलाई पिन पोइन्ट गर्ने टेक्निक नथाहा पाएको कारणले चाहिँ आफ्नो 7 मा 2-3 मार्क्स ल्याइरहेका हुन्छन्। सो आजको भिडियोमा चाहिँ बेसिकली म तपाईँलाई भोलि तपाईँको सामाजिकको एक्जामिनेसन छ भनेदेखि म्याप अफ नेपाल कसरी चाहिँ तपाईँले सकेसम्म चाँडो अथवा 5-6 मिनटमै ड्र गर्न सक्नुहुन्छ भनेर कम्प्लिट ट्युटोरियल दिन गइरहेको छु। आई हेभ डिसाइडेड द्याट यो भिडियोको चाहिँ म 2टा पार्ट निकाल्छु। यो भिडियोमा कसरी म्याप अफ नेपाल ड्र गर्ने, नेक्स्ट पार्टमा चाहिँ म्याप अफ नेपालमा चाहिँ पपुलर लोकेसनहरू कसरी चाहिँ याद गरेर त्यसलाई पिन पोइन्ट गर्ने भनेर जान्न गइरहेका छौँ। त्योभन्दा अगाडि यस गाइज हामीहरू यो च्यानलमा चाहिँ यस्तै धेरै नै क्लास 10, क्लास 11, क्लास 12 को एजुकेसनल कन्टेन्टहरूको बारेमा कुरा गरिरहेका हुन्छौँ। सो इफ यु डोन्ट वान्ट टु मिस सच कन्टेन्ट कन्सिडर सब्सक्राइबिङ टु माई च्यानल। र मसँग पर्सनली कनेक्टेड हुन चाहनुहुन्छ भन्दै तपाईँले मलाई माथि मेरो इन्स्टाग्राम अकाउन्ट @silwal अनुरागमा फलो गरेर त्यहाँ मलाई आफ्नो क्वेरी टेक्स्ट गर्न सक्नुहुनेछ। अब ढिला नगरिकन गाइज म्याप अफ नेपाल कसरी ड्र गर्ने भनेर जान्नको लागि आफ्नो स्क्रिनमा हामीहरू जम्प गरिहालौँ है त। सो म्याप कसरी बनाउनु भनेर स्टार्ट गर्नुभन्दा अगाडि फर्स्ट अफ अल आई वुड लाइक टु थ्याङ्क टाइम्स आर्ट स्टुडियो जसले चाहिँ एकदमै स्ट्यान्डर्ड एसईको स्टुडेन्टहरूले आफ्नो एक्जामिनेसन हलमा नै जुन हामीले 20x12 सेन्टिमिटरको बक्स बनाएर म्याप अफ नेपाल बनाउँछौँ नि सेम स्याम्पलमा उहाँहरूले एउटा भिडियो अपलोड गर्नुभएको रहेछ। सो बेसिकली यही भिडियोमा चाहिँ म तपाईँलाई कमेन्टरी प्लस मेरो भोकल इन्स्ट्रक्सन दिन गइरहेको छु। सो ध्यान दिएर सुन्नु होला। अब चाहिँ कुरा गरौँ हामीहरू गाइज म्याप अफ नेपालमा तपाईँले बिर्सिनै नहुने 3टा कुराहरू। तपाईँको म्याप अफ नेपाल टिचरले चेक गरिरहनु भएको छ भने पनि नोटिस गर्ने भनेको यही 3टा मेन कुरा हो जसमध्ये पहिलो नम्बरमा पर्छ हेर्नु गाइज है। त्यो भनेको चाहिँ तपाईँले यो नर्थ भनेर डिरेक्सन देखाउनको लागि चाहिँ कहिले पनि बिर्सिनु हुँदैन आफ्नो म्याप अफ नेपालमा, जुन अहिले एकछिनमा म्याप अफ नेपाल यहाँ बनाइसकेपछि म तपाईँलाई देखाउँछु होइन। अनि सेकेन्ड कुरा तपाईँले बिर्सिन नहुने भनेको चाहिँ आफ्नो म्याप अफ नेपालको बक्सको तलपट्टि चाहिँ तपाईँले स्केल पनि लेख्नुपर्ने हुनेछ। ठिक छ गाइज, स्केल कसरी लेख्ने एकछिनमा देखाउँछु म। अनि थर्ड नम्बर तपाईँले बिर्सिन नहुने भन्ने कुराको भनेको चाहिँ सिम्बोल्स हो। ठिक छ, अब सिम्बोल्स को बारेमा त अब नेक्स्ट भिडियोमा म तपाईँहरूले लोकेसन पिन पोइन्ट गर्ने अनि सिम्बोल के को कुन हो भनेर देखाउनको लागि ट्राई गर्छु। आजको भिडियोमा चाहिँ हामीहरू बेसिकली यो 2टा कुरालाई प्लस म्याप अफ नेपाल कसरी बनाउने भन्ने कुराले फोकस गर्नको लागि अब भिडियोलाई प्ले गर्नको लागि स्टार्ट गरौँ है त। एज यु गाइज क्यान सी इट अन स्क्रिन, पहिला सुरु चाहिँ हामीले म्याप अफ नेपाल बनाउनको लागि के गर्नु पर्यो, यस 20x12 सेन्टिमिटरको एउटा रेक्ट्याङ्गल बक्स बनाउनको लागि निकै नेसेसरी छ गाइज है। ठिक छ, एज यु क्यान सी हामीले चाहिँ अब यो एक्जामिनेसनमा चाहिँ यो लामो एउटा स्केल लिएर जानु होला है गाइज, कम्प्रोमाइज नगर्नु होला। लामो स्केल लगेर चाहिँ तपाईँले यसरी सरक लाएर बक्स चाहिँ पहिला सुरु बनाउनुहोस्। यो बक्समा चाहिँ एउटा कुरा तपाईँले नोटिस गर्नुभयो होला, यो चाहिँ हामीहरूको कति छ, यतापट्टि लेन्थको यो 4 सेन्टिमिटर छ, यो 6 सेन्टिमिटर छ, यो फेरि हामीहरूको 6 सेन्टिमिटर नै छ भने यो चाहिँ हामीहरूको कति छ 4 सेन्टिमिटर छ भने ब्रेथको कुरा गर्नुहुन्छ भन्दै ब्रेथ चाहिँ हामीहरूको टोटल यो पनि 4 सेन्टिमिटर भयो, यो पनि 4 सेन्टिमिटर भयो, त्यसपछि यो तलको पनि हामीहरूको कति भयो 4 सेन्टिमिटरकै भयो है गाइज। ल एकचोटि तपाईँले बक्स बनाइसकेपछि यसरी बक्सलाई चाहिँ मजासँग लाइन बनाएर जोड्नु होला आफ्नो लामो स्केलको प्रयोगले। अहिले चाहिँ हामीले एउटा प्रपर रेक्ट्याङ्गुलर बक्स 20x12 सेन्टिमिटरको बनाइसकेको छौँ होइन गाइज। अब चाहिँ हामीहरूले के गर्नुपर्छ भनेदेखि यो बक्स बनाइसकेपछि अब स्पेसिफिक केही एउटा मार्किङहरू छ जुन अब तपाईँहरूले एकैछिनमा देख्नुहुन्छ है त। ल स्टार्ट गरौँ। फर्स्ट मार्किङ तपाईँहरूले चाहिँ यतापट्टि फर्स्ट बक्सको यतापट्टि गराउनु पर्यो, सेकेन्ड मार्किङ यता गराउनु पर्यो, थर्ड मार्किङ यता गराउनु पर्यो। ठिक छ, नोटिस गर्नुहोस् यो सबै सेन्टर मार्किङ हो, सेन्टरमा मार्किङ गरेर राखेको छौँ हामीहरूले एक्सेप्ट फर दिस। यो चाहिँ हामीले यो बक्सको यतापट्टि सेन्टरमा गरिरहेका
गरिरहेका छौँ है। त्यसपछि यो जुन 4 सेन्टिमिटरको बक्सको ब्रेथ छ नि, यसको ठ्याक्क 1 सेन्टिमिटर यता अर्को एउटा मार्किङ, त्यसपछि यतानिर अर्को मार्किङ, त्यसपछि यो कर्नरको यो एन्ड बक्सको यतापट्टि अर्को एउटा मार्किङ जान्छ गाइज हामीहरूको है। त्यसपछि जुन यो सेकेन्ड रोको सेकेन्ड बक्स छ यतापट्टि पनि एउटा मार्किङ जान्छ हामीहरूको सेन्टरमा नै, अनि यतापट्टि एज यु गाइज हेभ अलरेडी सिन अर्को एउटा मार्किङ पनि त्यतापट्टि छ। सो गाइज यसरी तपाईँले अब केही इम्पोर्टेन्ट मार्किङ्सहरू गरिसकेपछि अब ती मार्किङ वरिपरिको चाहिँ केही इम्पोर्टेन्ट लोकेसन्सहरू चाहिँ यतापट्टि बनाउनुको लागि नेसेसरी छ। यतापट्टि यो फर्स्ट मार्किङको माथिपट्टि हामीले एउटा फर्स्ट स्ट्रक्चर ड्र गऱ्यौँ, म्याप अफ नेपाल। एन्ड इफ यु गाइज नो होइन, यो सेक्सन भनेको चाहिँ यतापट्टि अब यो अप्पी हिमाल हुनेवाला सेक्सन्सहरू हो है त। र अब यसरी हामीहरू अरू मार्किङ भएको एरियामा पनि अब ड्र गर्नको लागि चाहिँ स्टार्ट गर्न गइरहेका छौँ। लेट अस कन्टिन्यू है त ल। सो यतापट्टि सेकेन्ड मार्किङमा अब एज यु गाइज क्यान सी यतापट्टि हामीहरूले अर्को मार्किङ गर्छौँ, जहाँपट्टि चाहिँ हामीहरूको के पर्न जान्छ, मुस्ताङ एन्ड मुस्ताङ हिमाल नजिकतिर आइरहेका छौँ हामीहरू चाहिँ अहिले यतापट्टि होइन। अनि यति गरिसकेपछि अब योवाला मार्किङमा एज यु गाइज क्यान सी यतापट्टि अब हामीहरूले अर्को मार्क गर्छौँ। यो भनेको चाहिँ हाम्रो गणेश, अनि त्यसपछि थोरै गणेश हिमालको तलपट्टि चाहिँ लाङटाङ हिमालको रेन्जतिर अहिले हामीले चाहिँ ड्र गरिरहेका छौँ। ठिक छ गाइज, प्लिज एकदमै केयरफुली हेर्नु होला यो लोकेसनहरू चाहिँ। त्यसपछि अब माउन्ट एभरेस्टको रिजनतिर गइसकेका छौँ गाइज हामीहरू। यति गर्दै हाम्रो एन्डमा चाहिँ माउन्ट कञ्चनजङ्घा। अब कस्तो हुन्छ भनेदेखि तपाईँले अब एकचोटि चाहिँ म्याप बनाउँदाखेरि यो डिरेक्सनमा प्रोसिड गरिसकेपछि अब यहीँबाट यसरी यसलाई घुमाएर यहाँबाट चाहिँ कन्टिन्यू नगर्नको लागि किन म रेकमेन्ड गर्छु भन्दाखेरि चाहिँ हेर्नुहोस् होइन गाइज, अब धेरै जसजना अब हामीहरू चाहिँ राइटी छौँ होइन, राइटी भइसकेपछि सधैँ हामीहरूको एउटा ट्रेड चाहिँ के हुन्छ भनेदेखि राइटबाट लेफ्टतिर जाने। सो हामीले के गर्न सक्छौँ भनेदेखि एकचोटि यो माथिबाट तलको डिरेक्सनमा बनाइसकेपछि म्याप, फेरि अब यता यो हाम्रो धनगढीको एरियाबाट हामीहरू अब तल झापाको एरियासम्मको लागि प्रोसिड गर्नको लागि स्टार्ट गर्दैछौँ है त। धनगढी भयो माथि हामीहरूको अलरेडी, त्यसपछि यहाँ चितवन हामीहरू यो चितवन नेसनल पार्कको एरियातिर छौँ होइन अहिले चाहिँ म्यापमा बनाइरहेका। त्यसपछि अलिकति त्यसको तल यो सेकेन्ड लास्ट बक्समा चाहिँ हाम्रो जनकपुर छ भने एन्डतिर हाम्रो जुन यो रिजन तपाईँले देख्न सक्नुहुन्छ अहिले यहाँ बनाइरहेको, यो भनेको चाहिँ हाम्रो के पर्न जान्छ यतापट्टि कोशी ब्यारेज एउटा पर्न गयो। अनि अर्को भनेको चाहिँ हामीहरूको एन्डमा कुन्नामा चाहिँ झापा छ, त्यसलाई अब अन्तिममा हामीले यसरी जोड्दाखेरि पनि मार्क गरेर देखाउन सक्छौँ। सो यतापट्टि चाहिँ यहाँ उहाँले ब्ल्याक पेनले युज गरेर मार्किङ गरिरहनु भएको छ, बट आफ्नो एक्जामिनेसनमा चाहिँ तपाईँले ब्ल्याक यस्तो पेनहरूले भन्दा पनि सिधा आफ्नो पेन्सिलले मात्र ड्र गरेर यो म्यापलाई चाहिँ कन्क्लुड गर्न सक्नुहुनेछ गाइज। यस नहतारिकन बिस्तारै भिडियोमा देखाएको जसरी नै तपाईँले आफ्नो म्याप अफ नेपाललाई चाहिँ जोइन गर्नु होला है गाइज। किनभनेदेखि म्याप अफ नेपाल मलाई जहाँसम्म लाग्छ लिस्ट तपाईँको टाइम कन्ज्युमिङ क्वेसन हो। ठिक छ, यसलाई अब तपाईँले 5 मिनट पनि लाग्दैन तपाईँले यो यसरी म्याप अफ नेपाल अब एकचोटि तपाईँले हेबिचुएट भइसक्नु भयो भनेदेखि होइन यो म्याप अफ नेपाल ड्र गर्नको लागि। सो 5 मिनट ड्र गर्नको लागि, त्यसपछि बाँकी 2-4 मिनट चाहिँ अब लोकेसन पिन पोइन्ट गरेर तपाईँले 7-8 मिनटमा म्याप अफ नेपाल 7 मार्क्सको क्वेसनलाई चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ एकदमै लिस्ट टाइम यो। अनि एउटा यस्तो क्वेसन पनि हो होइन जसलाई चाहिँ तपाईँले चाँडो कम्प्लिट गरेर अब बाँकी कुनै क्वेसनलाई टाइम पुगिरहेको छैन भन्दै त्यहाँ बरु यो म्याप अफ नेपालबाट चोरेको टाइमलाई चाहिँ एडप्ट गर्न सक्नुहुन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा, हाम्रो यो जुन अहिले यो नयाँ म्याप अफ नेपालमा एड भएको छ नि लिपियाधुराहरू, यसलाई पनि नछुटाउनु होला यो चुच्चोलाई चाहिँ है, लिपुलेखहरूलाई। सो यसरी तपाईँले देख्न सक्नुहुन्छ मजासँग हामीले चाहिँ म्याप अफ नेपाललाई अहिले जोइन गरेर रहेका छौँ। सो गाइज यति गरिसकेपछि आई एज्युम द्याट तपाईँले क्लियरली देख्न सक्नुहुन्छ हाम्रो एकदमै पर्फेक्ट म्याप अफ नेपाल चाहिँ कम्प्लिट भइसकेको छ है। एकदमै 5 मिनटमा कसरी ड्र गर्न सक्नुहुन्छ भनेर मैले तपाईँहरूले यता देखाएँ भनेर म एक्सपेक्ट गर्छु। र यति म्याप अफ नेपाल बनाइसकेपछि नै म तपाईँलाई के रेकमेन्ड गर्छु भन्दै अब यतापट्टि चाहिँ एउटा यसरी एन भनेर अलरेडी एउटा यो चाहिँ कोरिदिनु होला। ठिक छ, यो डाइरेक्सन देखाउनको लागि नर्थतिर पोइन्टिङ गरिरहेको छ यो भनेर नोटेसन देखाउनको लागि। अनि अर्को कुरा भनेको एज सुन एज यु हेभ ड्रन यर म्याप, यो भित्रको जुन यो मार्किङ्सहरू छ नि बाहिरको अब टाइम छ भनेदेखि मेटाउँदा भयो होइन, यो पेन्सिलले कोरेको यो बक्सहरूलाई टाइम छैन भनेदेखि चाहिँ एटलिस्ट म्याप अफ नेपालको भित्रको जुन यो मार्किङहरू छ नि यो पेन्सिलको यो सबैलाई तपाईँले इरेज गर्नको
लागि चाहिँ एकदमै धेरै नेसेसरी छ। अनि एकचोटि तपाईँले म्याप अफ नेपाल बनाइसकेपछि मैले अर्को तपाईँले के कुरा सम्झिनु भनेर भनेको थिएँ, एकचोटि मलाई भन्नुहोस् त। यस, यो माथिको एउटा डाइरेक्सन त हामीले देखाइदिइहाल्यौँ होइन, यतापट्टि डाइरेक्सन पछि तपाईँले यहाँ छुटाउनै नहुने कुरा भनेको चाहिँ यतापट्टि स्केल हो है। ल, स्केल लेख्दाखेरि अब तपाईँले यही कर्नरमा लेख्न सक्नुहुन्छ होइन। अनि तपाईँले लेख्नु पर्यो 1 सेन्टिमिटर इज इक्वल्स टु 40 किलोमिटर भनेर देखाइदिनु पर्यो। ठिक छ गाइज, यो हाम्रो 20/12 सेन्टिमिटरको म्याप अफ नेपालमा चाहिँ। सो के गाह्रो रहेछ त म्याप अफ नेपाल ड्र गर्नको लागि? इजिली एक्सप्लेन गरिदिने होइन मैले। यस गाइज, आई एक्सपेक्ट तपाईँहरूले पनि अब यसरी नै यसलाई सकेसम्म बढी प्र्याक्टिस गर्नुहोस्। ठिक छ गाइज, अब यस्तो होइन कि एकचोटि मेरो भिडियो हेर्नुभयो त्यसपछि मैले सिकिनु। यसलाई टाइम एन्ड अगेन तपाईँले प्र्याक्टिस गरिसकेपछि मात्र तपाईँ चाहिँ पर्फेक्सनको नियर पुग्न सक्नुहुनेछ। बट वेट फर अ सेकेन्ड, म्याप अफ नेपाल हामीले बनाउन त सिक्यौँ होइन, बट यतिको तपाईँले पर्फेक्ट म्याप अफ नेपाल बनाए पनि तपाईँले टिचरले म्याक्सिमम दिन सक्ने भनेको चाहिँ 3 देखि 3.5 मार्क्स हो। अब हामीलाई त अप्टेन गर्नु पनि त 7 मार्क्स छ। सो नेक्स्ट भिडियोमा चाहिँ हामीहरू म्याप अफ नेपालको लोकेसनलाई चाहिँ कसरी पिन पोइन्ट गर्न सक्छौँ एक्ज्याक्टली भनेर केही त्यस्तो सर्टकट्सहरू छ भनेदेखि चाहिँ म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु। यो म्यापमा देखाइएको पहिला सुरु यो चितवनहरू, कोशी ब्यारेजहरू, त्यसपछि माउन्ट गणेश, माउन्ट एभरेस्टहरू चाहिँ ख्याल गर्नु होला एकदमै होइन। माउन्ट अपी धनगढी टाइपको सिटीहरू चाहिँ होइन, त्यो मार्किङ नियर छ नि त यो एरियाहरू त। अनि नेक्स्ट लोकेसनमा चाहिँ अब नदी नालाहरू यताउति अब म भ्याइ भन्दै। ठिक छ, मेरो पनि कलेज चलिरहेको छ। सो लेट मी टेक सम टाइम टु प्रिपेयर फर द्याट भिडियो एन्ड एज सुन एज इट गेट्स रेडी म यो च्यानलमा अपलोड गरिदिनै हाल्छु तपाईँहरूको लागि। तर त्योभन्दा अगाडि च्यानलमा नहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला गाइज। हामीहरू 100K सब्सक्राइबर्सको एकदमै नजिक आइसकेका छौँ। आई होप तपाईँहरूले सपोर्ट गरेर मलाई यो माइलस्टोन रिच गर्नको लागि हेल्प गर्नुहुन्छ भनेर। एन्ड पर्सनली मसँग कनेक्टेड हुनुहुन्छ भने माथि मलाई मेरो इन्स्टाग्राम अकाउन्ट @silwal अनुरागमा तपाईँले गएर फलो पनि गर्न सक्नुहुन्छ। यति भन्दै आजको यस भिडियोलाई म गाइज यहीँ समाप्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। बाई बाई।